यही हो पाँच बुद्धि हो, पाँच बुद्धिमा यही उल्लेखित छ। खोज्नु आज म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अब मुरुले ठुटुवा बन्नुको भरुवा चलाउने मूल्यहरू बुझ आजदेखि किन भएको यो समस्या म तपाईँलाई भन्छु। जनयुद्ध सुरु गर्नुभन्दा अगाडि तिनवटा पेपर तयार भएको, त्यो गिरिजाप्रसाद कोइराला पार्लियामेन्ट पनि गएको छ उहाँ प्रधानमन्त्री हुँदाखेरि, त्यसपछि एउटा पेपर तपाईँको रलाई गएको छ इन्डियामा लगायत आरएसएसलाई समेत गएको छ, तेस्रो कपी त्यो चाहिँ माओवादीसँग छ। मानिलिनुहोस् त्यो दिन ज्ञानेन्द्र शाह आफैले भन्छन् म लखनऊमा यो यो कारणले फलाने फलानेको अन्डरमा बसेर मलाई यसरी राज्य छोड्नु भने कुर्सी मैले छोडेका थिएँ, सचिव थिइस् नि त्यो बेला जनयुद्ध हुँदाखेरि झोला झोला पैसा लिएर बाजी गर्दा गुप्त रूपमा शासन लगाएको दिन जुन दिन पोल खोल्छु तेह्र फोरम पनि होइन टोरम पनि होइन काङ्ग्रेस धेरै कुरा नगर लानु चौधरीसँग। अझै म भन्छु नेपाली जनता र तपाईँको जनयुद्धमा भ्रम फिजिएका कुराहरू कहाँ देखि छैन देखाउने दिन आइपुग्छ। अझै घमासान हुन दिनुहोस् न, भर्खर सुरुवात भयो, आज त कास्टिङ पो हेरेछौँ हामीले। जनआन्दोलन गर्नुभन्दा अगाडि त्यो पाँच बुधे सहमति भएको छ, त्यसमा काङ्ग्रेस पनि फस्छ, रापरपा पनि फँसिहाल्छ, जसपा पनि फँसिहाल्छ, नेकपा माओवादी पनि फस्छ, नेकपा एमाले त फस्ने। बाह्र बुधेपछि नेकपा हुँदा र दोस्रो जनआन्दोलन हुँदाखेरि जेन्टल गोप्य एग्रिमेन्ट भएको छ, आज पोल खोल्दैछ त सबैमाथि वज्रपात हुन्छ। सन्तोषजी केपी ओली बाँकी रहँदैन, माधव कुमार रहँदैन, झलनाथ रहँदैनन्, जसपाका सबै नेता रहँदैनन्, काङ्ग्रेस रहँदैन, माओवादी रहँदैन, आफूलाई मै हुँ भन्ने सिन्डिकेट खडा गरेर ठुला मिडिया चलाउनेहरूले आज त्यो पाँच बुँदेको कुरा उठाएछन् त कुनै। आज म ओनरहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि चोरी गरेर मिडिया चलाउनु हुने रहेछ। राजेन्द्र कुमार लिङ्डेनजीले चोर भन्छन् अरे सब नेतालाई भन्दाखेरि, किन आज सबै जनवादी भन्नेहरू, साम्यवादी भन्नेहरू, वर्ग युद्ध भन्नेहरू आज किन झस्किन्छन्, प्रजातन्त्रवादी समाजवादी भन्नेको अनुयायीहरू आज किन झस्किन्छन्। सन्तोषजी जुन जुन दिन आउँछ त्यो दिन मैले पोल खोलिदिने होला छु। तिनी आइए पास गरेर प्रधानमन्त्री बन्दैछन्, डिग्रीको सर्टिफिकेट लिएर हल्लिने पुस्ता छन् त यहाँ, डिजिटल युगको पुस्ता। के चाहिँ भरम फिजाइरह भने ग्रान्ड डिजाइन गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो, ग्रान्ड डिजाइन पिएचडी गरेको बाबुले भनिदिनु त यत्र तिन त सिआइडी बन्नलाई मात्र पिएचडी पाएका हुन्थ्यो। सीताराम येचुरीले लेखेर अनि ल्याएर ठुल्कुरा गर्ने, उनले थारूले चाहिँ भाँडामान्दा लाउनु पर्ने पिएचडी गर्नलाई, बाहुन चाहिँ सजिलै पाउने, माफी त केपी ओलीले माग्यो भने सातैवटा डलको टाउकोमा ढुङ्गा र खुकुरी बर्सिन्छ। जनताले भरम फिजाउनु भएको थियो पाँच बुधेमा, चुनावमा कुरो बुझेर मात्र भोट हाल्नु होला भने मेरो अनुरोध हो। जमदार खोपलाङकै है फेरि बाबुराम भद्राकै गाउँले कुराकानी गरौँ तात्तातो विषयबाटै। प्रचण्ड र ओलीको दोहोरिने चलो जबकि यो पाँच बुधे सहमति र सेयर बजार लगानीको कुरामा, हजुर पाँच बुधे सहमतिमा खास ज्ञानेन्द्रसँग प्रचण्ड मिलेकै थिए भन्ने कुरा वास्तविक बुझेरै भनेछन् ओलीले, कि के हो तर्सिन् त प्रचण्ड किन? अस्ति ठिक भन्नुभयो, अस्ति चाहिँ राजेन्द्र कुमार लिङ्डेनलाई चोर भन्दाखेरि सबै टर्सिया थिए, तरङ्गित भएको थिए, खन्ने थिए सबैजना मिलेर। अब अहिले यस्तो जुहारी चल्यो जो नेपाली जनतालाई आजसम्म र भएभरका लोकतान्त्रिक गणतान्त्रिक भन्ने पार्टीहरू चाहिँ एउटा जेन्टल एग्रिमेन्ट भएको छ लखनऊमा, बाह्र बुधे सहमति भइसकेपछि र राजा नहटाइसकेपछि जनआन्दोलन गर्नुभन्दा अगाडि त्यो पाँच बुधे सहमति भएको छ, त्यसमा काङ्ग्रेस पनि फँस्छ, रापरपा पनि फँसिहाल्छ, जसपा पनि फँसिहाल्छ, लगायत त्यसमा छन् नि छ दल मिलेका तिनीहरू पनि फँस्छन्। सन्तोषजी नेकपा माओवादी पनि फँस्छ, नेकपा एमाले त फँस्ने भएले अब जुहारी दुईवटा नेताहरूको चल्यो र यो कुरातिर नेपाली जनताको ध्यान कहिले गएको थिएन र हामी पनि बाह्र बुधे बाह्र बुधे बाह्र बुधे भनिरह्यौँ जहिले पनि। अब म तपाईँले भन्छु एउटा दुईवटा फेरिस्ट म तपाईँलाई दिन्छु उदाहरण, एउटा सामाजिक प्रक्रिया र संस्कृतिसँग जोडेको विषय। प्रचण्ड तर्सिन् त ओलीले म आउँदैछु किन डराउनु पर्ने, नागाल्यान्डमा पाहुनालाई मासु खुवाउनुभन्दा अगाडि रातभरि दुई दिन तिन दिन जति कुकुरलाई चामल खुवाउने चलन छ गुह नगनाओस् भनेर। अनि पहाडतिर राँगा काट्नुभन्दा मैले तामाङ समुदायमा देखेँ बेसरी पिठो अलि मोटो होस् मासु परोस् अलि धेरै ऊ होस् भनेर तपाईँको पिठो घाँस साँस पालैपालो खाएको मैले देखाएँ। यहाँ ठ्याक्कै म तपाईँले भन्न गएँ बाख्रा खुवाउनुभन्दा दसैँ खसी काट्नुभन्दा धेरै कुराहरू गरिन्छ नि, यहाँ ठ्याक्कै मैले देखेँ बाह्र बुधे सहमति लखनऊमा भयो, पाँच बुधे सहमति दोस्रो जनआन्दोलन हुनुभन्दा अगाडि भयो हेर्नुहोस्, र बिचमा नेकपा बन्दाखेरि पनि खरो एउटा जेन्टल एग्रिमेन्ट भएको छ, त्यो नेकपा एमाले र माओवादी लगायत लिबरल डेमोक्रेटिक कम्युनिस्टका खोल ओढेका पार्टी बिचलाई पनि थाहा छ। प्रचण्ड र ज्ञानेन्द्र साथ चाहिँ मिलेरै गरेका थिए कि थिएन, यो कुरा जिस्ट भनिदिनुहोस् न तपाईँ नगुमाइकन, ओलीले भनेको कुरालाई उत्तर दिनु न। अब सजिलै उत्तर छ त, जनयुद्ध सुरु गर्नुभन्दा अगाडि तिनवटा पेपर तयार भएको छ, त
त्यो गिरिजाप्रसाद कोइराला पार्लियामेन्ट पनि गएछ उहाँ प्रधानमन्त्री हुँदाखेरि त्यसपछि एउटा पेपर तपाईँको रलाई गएको छ इन्डियामा लगायत आरएसएसलाई समेत गएको छ तेस्रो कपी दाम चढाएका छन् त्यो चाहिँ माओवादीसँग छ आज नेकपा एमालेसँग पनि त्यो थाहा छ किनभने सबै पार्टीको पालै पालो गरी त्यहाँ नाम लेखिएको छ सर संयुक्त छ त्यो दिन जाने नेकपा माओवादी हो तर यस भन्ने चाहिँ गोप्य रूपमा सबैको छ हेर्नुहोस् दोस्रो जनआन्दोलनपछि बाह्र बुधे सहमतिपछि राजालाई आज त्यही तपाईँले प्रश्न गर्दै हुनुहुन्छ आज पाँच बुधे सहमति गोप्य रूपमा सातवटा जनआन्दोलन पार्टीहरू समावेश भएका सात दलहरू समावेश भएका थिए त्यो नहुँदो भने आज सजिलै के भन्छ ज्ञानेन्द्र शाहले घरिघरि के भन्छन् याद छ नि यहाँलाई हाम्रो जेन्टल एग्रिमेन्ट भएको छ त्यो एग्रिमेन्ट भएको जो थियो लिखित त्यो लिखितलाई पुरा गर्नुहोस् न म त छोडिदिएँ नि मैले त छोडिदिएँ भनेर उहाँले पटक पटक मिडियामा बोल्नुको कारण आज यिनको जोहारी जो चल्यो नि मैले तपाईँहरूको मिडिया त भनेको छु तमाम मिडियाका साथीहरूसँग भनेको छु जुन जुन दिन आउँछ त्यो दिन मैले पोल खोलिदिने होला छु भएको हो प्रचण्डले आज रिप्लाई दिने क्रममा उनीलाई तपाईँ प्रमाणित गर्नुहोस् नभएदेखि तपाईँ जनतासँग माफ माग्नुपर्छ यस्तो बेमान झुटो कुरा गर्ने आरोप लाउने भनेर किन प्रतिक्रिया दिए प्रमाणित यदि गर्ने दिनमा आयो भने किनभने उनले तर्साउँदैछन् त पनि फस्छस् है अनि भयभरको गणतन्त्रको वकालत गर्ने पार्टीहरू केपीमाथि खनिन्छन् सन्तोषजी एग्रिमेन्ट जेन्टल एग्रिमेन्ट चाहिँ भएको छ सबै यो सब भ्रम फिचाएको छन् जनतामाथि आज के भन्थ्यो प्रशिक्षणमा कमरेड जार शाहीहरूलाई जसरी रसियामा जसरी माओले चाइनाका पुँजीवादीलाई छप छप मुला काटे चाहिँ काट्नुभयो अचानकमा राखेर भने मुला पो अचानकमा तरकारी बनाउँदा काट्यो मान्छे काटेको कुरा गर्नुभयो कम्पेयर गर्नुभयो क्या उहाँहरूले तर काटिएन नि ज्ञानेन्द्र शाह ढपक कलाएर यहाँ बसे बरु उनले दरबार घटनाको केही घुमौरो पाराले नाम आउँछ कि भनेर उनका आसेपासे भागे अहिले विदेश छ कुनै साथी मिडिया वकिल साथीहरू काङ्ग्रेसकै केही अग्रज नेताहरूले पोल खोल्नु भएको छ कुनै मिडिया मार्फत मैले हेरेको छु त्यस कारणले गर्दाखेरि तपाईँ प्रमाणित गर्नुहोस् नभए जनतासँग माफी माग्नुहोस् माफी माग्नुहोस् भन्नुभएको छ माफी त केपी ओलीले माग्यो भने सातैवटा दलको टाउकोमा ढुङ्गा र खुकुरी बर्सिन्छ आज नेकपा एमालेका हामी जनवर्गीय सङ्गठन या वा हिमायती भनेछ तिनको पनि तिनको ठुट्न पनि मुक्की हान्ने दिन आउँछ नेकपा माओवादीको पनि आउँछ सन्तोषजी दरबरिया कमल थापा आज झस्किएका छन् दुईवटा आएपछि कमल थापामाथि पनि बर्सिन्छ धेरै कुरा यात्रा कसैले नगरे हुन्छ मेरो अगाडि हेर्नुहोस् त्यो कुरा काङ्ग्रेसमाथि पनि बर्सिन्छ त्यो कुरा उपेन्द्र यादवमाथि ओलीले प्रचण्ड र ज्ञानेन्द्रको अनि त्यसपछि रोहितमाथि पनि बर्सिन्छ जनमोर्चा पनि मानिन्छ भन्न त भन्न जनमोर्चाको चित्रबहादुर केसी र तपाईँको ऊ के अरे मजदुर किसान पार्टीको रोहित कमरेड बिजुक सेजी भन्नु कहाँदेखि थारू भन् भनेर प्रसन्न टेर्सलन कहाँदेखि छैन देखाउने दिन आइपुग्छ हेर्नुहोस् ओलीले प्रचण्ड र ज्ञानेन्द्रको कुरा गर्दाखेरि प्रचण्ड ज्ञानेन्द्रसँग झस्किनु पर्ने कारण के हुन्छ इतिहास हेर्दा मैले भन्दैछु त तपाईँलाई राजा राक्षसको नाम जोड्ने बित्तिकै तर्सिनु पर्ने प्रचण्ड जनयुद्ध गरेर आएका मान्छे हो किन तर्से त प्रश्न यहाँनिर छ गम्भीर छ किन तर्से अझै घुमौरो पारेर सेल सेयर होल्डरहरूलाई देखाएर तपाईँको लगानीकर्ताहरूले देखाएर उहाँले झस्किनु भएको छ भनाएको अर्थ कतिपय कुरामा चाहिँ प्रचण्डले भन्ने बित्तिकै सेयर ओह्रालो किन लाग्यो अब मान्नुहोस् लुटिएको सम्पत्ति अझै म भन्छु नेपाली जनता र तपाईँको जनयुद्धमा भ्रम फिजिएका कुराहरू आज सेयर होल्डरहरू किन ओह्रालो लाग्यो एक थरी घुमौरो पाराले त्यो सेयर त्यहाँ प्रयोग भएको छ त्यो रगतसँग साटिएका धेरै पैसा लगानीहरू त्यो सेयर होल्डमा अहिले जुन गेम खेलिरहेछ च्याखे थापिरहेछ पासा चलाइरहेछन् त्यहीँ गएको छ साथी हो 3 करोड जनता आदरणीय जनसमुदाय र तपाईँहरूलाई मैले पोल के प्रचण्डको प्लान हो आफ्नो सम्पत्तिलाई चाहिँ सस्तोमा किनेर फेरि त्यहीँ युज गर्ने होइन केएमसी के प्रभु फाइनेन्स के अनि सिद्धार्थ ऊ के तपाईँको ठुल्ठुलो लगानी अहिले के त भाटभटेनी के फँसिएको छ नेताको पैसा अनि त्यहाँ ओह्रालो लाग्ने कुरा किन गर्नुहोस् किन गर्नुभयो भनेर ठेटाएको छ प्रचण्डलाई के यत्रा ठुला कुरा गर्छन् गोप्य रूपमा वक्तव्यमा तपाईँ ओलीले भन्ने कुरा नजुकिनुहोस् म सेयर साना साना लगानीकर्तादेखि लिएर ठुलासम्मको म मान्छे हुँ ढुक्क आउनुहोस् लगानी गर्नुहोस् भनेर फेरि गरे गर्नुहोस्
प्रचण्डको उद्देश्य अनुसारको काम गर्दा लगानीकर्ताहरूलाई भलो हुने काम गर्लान् प्रचण्डले अथवा विश्वास दिलाएका छन् आज गर्छन् त दिलाएका छन् फेरि उनीसँग पैसा नआइसकेपछि अथवा सायद कब्जा गर्दै काङ्ग्रेसमा ठुल्ठुला रपतिहरू भाग लिँदाखेरि एमालेमा भाग लिँदाखेरि अब अहिले अर्को च्याखे ठाप्ने आइपुग्नु भएको छ प्रोग्रेसिभ पार्टी खोलेर पुपिल प्रोग्रेसिभ पार्टी खोलेर तपाईँको हेर्दैजी होइन त्यसपछि अरू छँदैछन् जसपा सससपाहरू दाइभाट भए के जो प्रचण्डप्रति र प्रचण्डको पैसालाई मोबिलाइज गर्ने र प्रचण्डलाई रोयलिटी दिएर चाहिँ स्थिर एक एक छत्र तपाईँको नेपाल गरिबी पुँजीपति के अरे आफू चाहिँ अरबौँ बन्ने तर नेपालीलाई गरिब बनाउने जो रणनीति थियो पुँजी बजारमा त्यो पुँजी बजार धर्मरीको अवस्था चाहिँ हो प्रचण्डको एउटा वचनले मजाले धर्मरी हो नि मजाले धर्मरी हेर्नुहोस् के भ्रम फिचाएर राख्यो भने हामी नबुझ्नेछौँ र जनता नबुझ्नेछ र तिनी आइए पास गरेर प्रधानमन्त्री बन्दैछन् डिग्रीको सर्टिफिकेट लिएर हल्लिने पुस्ता छ नि त यहाँ डिजिटल युगको पुस्ता के चाहिँ भरम फिजाइरह भने तिमी मात्र पढाइ छन् र आइकम बिकमको कुरा छ र यहाँ सिआइए गर्दा के अरे तपाईँको सिए गर्दैछन् अहिलेको पुस्ताहरू अन्तर्राष्ट्रिय तपाईँको एजुकेसनमा इक्वल उसमा लड्ने पुस्ता छ हेर्नुहोस् त्यस कारणले नेपाली जनताहरू यो भ्रम नपरुन् बाह्र बुँदेपछि नेकपा हुँदा र दोस्रो जनरल हुँदाखेरि जेन्टल गोप्य एग्रिमेन्ट भएको छ आज पोल खोल्दैछन् आफै हेर्नुहोस् आफै केपिओली पनि त युज हुन सक्छन् त सबैमाथि वज्रपात हुन्छ सन्तोषजी केपिओली बाँकी रहँदैन माधव कुमार रहँदैन झलनाथ रहँदैनन् जसपाका सबै नेता रहँदैनन् काङ्ग्रेस रहँदैन माओवादी रहँदैन सबै प्रचण्डका नामबाट सब निक्लिने भयो क्या हो निक्लिन्छन् त चोरको खुट्टा काट भन्दाखेरि जति चोर हुन्छ सडक कटाने नि अस्ति के बरबरा थियो लिङ्गदेन सबै तरङ्गित भयो सबभन्दा बढी त प्रचण्ड तरङ्गित भयो सबभन्दा बढी प्रचण्ड तरङ्गित हुनुभयो तपाईँ साँच्चै नै जनवादको लागि लडे भए आज तरङ्गित किन हुनुहुन्थ्यो आदरणीय कमरेड तपाईँ त रेस्पेक्टिभ पर्सन हो नि पैसाकै कुरा गर्दाखेरि पनि अनि प्रचण्ड कहिलेकाहीँ आन्दोलन गर्ने कुरा गर्नुपर्दा पनि हामीसँग पैसा छैन पैसा नभए हुँदो रहन्छ भन्ने कुरा पनि कहिलेकाहीँ यसो कुरा गरी टोपल्ने जस्तो गर्छन् नि पैसाको कुरा पनि छैन भने जस्तो किन टोपल्नु त सन्तोषजी मैले पटक पटक भनेको छु यहाँहरूको तमाम मिडियाबाट तमाम मिडियाका साथीहरूले एक्सपोज गर्नुभएको छ प्रसारण गर्नुभएको छ 10 लाख लुटेर 2 लाख चाहिँ तपाईँको प्रचण्डलाई दिएर 8 लाख रुपियाँ लुकाएर बसेका आज ठुल्ठुला कुरा र तपाईँको एउटा वाइसएल नलिकन एउटा जनसेना भूतपूर्व मूर्ख नलिकन हिँड्दैन नि त भूगोलमा काम गर्ने साथीहरू जबकि बच्नैको लागि पनि मेरो साथीले सुराकी काम गरिदिन्छ कि भनेर एक्लै एक्लै भागेर हिँड्ने सुरक्षित हुने अवधिमा जन्यु 10 वर्ष लु हिँडेका साथी हुन् नि आँटेर मरे मार्दैनन् यत्रै सिटी म आफै पनि कपेबल छु भनेर हिँड्नुभयो नि साथीहरू तर आज हिँड्न आँट गर्दैन किन के का लागि कसका लागि साँच्चै नै जनवादको लागि लडेको भएको भए आज हामी जस्ता मान्छे पुँजीवादका दलालहरू आज अखिल क्रान्तिकारी मजदुर को नामबाट विभिन्न जनवर्गीय सङ्गठनका टप टप नेताहरू आज म माथि किन खन्निन्थे आज मैले आज प्रचण्डले के पनि भने आजको पुँजीवादको चरित्रले मैले गरेको विषयमा सही छ ढुक्क आउनुहोस् भने प्रचण्डले सही छ यही सही थियो भने यत्र खाना गए त नेकपा बनाऊ न के खाना गए त्यो 10 वर्ष जनयुद्ध गरेर मान्छे मारेर दुनियाँ यत्रो ठुलो पार्टी भएर आज एक ढोटी लाएर आउने गजेन्द्रनारायण सिंहको चेलाहरू आज तपाईँको राजप हुँदै जसपा चलाउन सक्ने हिम्मत छ भने यत्रो 10 वर्ष जनयुद्ध गरेर तपाईँको यत्रो फर्को मारेको विश्वले कहिलेको नेता आत्तालिएर किन नेकपा बनाएर के यत्र गर्न गए त यही विश्लेषण सही थियो भने के तपाईँले यो विश्लेषण सही थियो पुँजीबाट आज यो हुन्छन् मलाई एक्ल्याउँछन् अथवा सर्वहारा क्रान्तिको निम्ति यो अर्ध पुँजीवादीहरू र अर्ध उपनिवेशिक सत्तामा रन गरेका र 2 रुपियाँ डबल चढाउने आज राजालाई मान्ने श्रीमानलाई किङ मान्नेहरू र पुँजीवादले उच्चतम विकास गरिरहेकासँग मेरो चाहिँ मिल्दैन सर्वहारा वर्गीयको लागि चाहिँ बाधक हुन्छन् भने थाहा पाउँदा यत्र खान गएको थिएँ त्यहाँ खान गए त आज भन्छन् सही छ यो कुरा त आदरणीय कमरेड र कमरेडहरू विभिन्न कम्युनिस्टका भ्रम फिजाउने कमरेडहरू लानु चौधरीले पनि थाहा थियो प्रचण्ड भन्छन् नि मैले यस्तो जनआन्दोलन गरेर जनयुद्ध गरेर यस्तो हुन्छ भनेर सोचेको थिएँ गर्दा गर्दै यस्तो भइदियो भनेर पनि हाँस्छन् नि कहिले यो बुझ्नुपर्छ प्रचण्ड कमरेड या शुद्ध क्रान्तिकारी यस्तो हुन्छ भनेर गर्न खोजेको थिएँ यस्तो भइदियो सबैजना काहीँ न काहीँ गाइडलाइन्स व्यक्तिहरू प्रवेश गरेका थिए सन्तोषजी
तपाईहरुको मिडिया मार्फत त्यही भन्न चाहन्छु काही न काही एउटा अभिष्ट पूरा गरे गर्नको लागि आफ्नो फ्यामिली विरासत नाटा बचाउन सम्पत्ति बचाउन या कसैले पुञ्जीवादले फिडब्याक दिएर क्रान्तिमा हुनेको थियो म एस्ता मेरै मेरै नाटा भित्र पर्नेहरु अब मरिन्छ है एउटा नोटा चाहिँ माओवादी बनाएन भने त्यहाँको गोप्य कुरा आउँदैन नभए हामी मर्छौँ भनेर कतिजना क्याडरहरू तपाईँको इन्भल्भमेन्ट भएको अहिले भन्छ मलाई भन्छन् कि ठेट गरेर तिमीलाई के थाहा तिमी त एक्लै लागेको थियो हामी त यहाँ थियो काङ्ग्रेसमा थियो रापरमा थियो एमालेमा थियो तर हाम्रो मान्छे माओवादी पनि थियो यसरी हामीले पार्टीमा भिराएको थियो गर्ने मान्छेहरू लिङ्गदेनजीले कुराकानी जित्नु र उनले कुरा गर्दा गर्दै मान्छे तर्सिने चाहिँ निर्मल निवासा राजाप्रति नै किन ओली पनि त राजाप्रति नै तर्सिरहेको देखियो प्रचण्डज्यू पनि कुराकानी जोड्ने बित्तिकै तत्काल झसङ्गै भएको देखियो राजाप्रति सम्पूर्ण क्रान्तिकारी भ्रमक क्रान्तिकारी नेताहरूलाई म भ्रम फिचाउने कार्यकर्ता र कमरेडहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू राजादेखि किन तर्स तपाईँ हाम्रा मानि आएका गणी आएका कमरेड अग्रज नेताहरू उनले चलाएका सिआइए र युरोपियनदेखि तर्सिनुहोस् न राजा त आनन्दले बसेर हेरिरहेको छ नि त रमिता अहिले उनले भने हामी साक्षी छौँ यी पनि तिम्रो जनता थिए आज हामी सत्तामा ल्याउँदैछौँ तिमीलाई केही पनि गर्नेवाला छैन तिमी ढुक्क हो भनेर कमिटमेन्ट गराएको दिल्ली सम्झौटा के अरे सरी दिल्ली त बिपी कोइरालाले गर्नुभयो लखनऊ सम्झौटामा ढुक्क बनाएका छन् किन आज किन ढुक्क हुन नसक्या त आज किन तर्सिरहेछन् त त्योदेखि तर्सिनु पऱ्यो युरोपियन युनियनसँग सिआइएसँग रससँग तर्सिनु राजा आइहाल्छ भन्ने हिसाबमा चाहिँ होइन हजुर डराउनु पर्ने कुरा अथवा यिनको मनमा के छ राजा निर्मल निवास कपट छ छल छ जनतालाई भ्रम पारेछन् बाह्र बुधे मात्र केन्द्रित गरा किनभने त्यो त युएन र तपाईँको उसले जिम्मेवारी लिएछ नि इन्डियाले जिम्मेवारी लिएछ नि त्यसमा यस भन्ने छ चाइनाले युरोपियन युनियनले त्यस कारणले उतै देखाएर जनतालाई भ्रम पारेछन् तर गोप्य जेन्टलम्यान जो भएछ जनतालाई थाहै नपाउने गरी पाँच बुधे सहमति आज किन पाँच बुधे भन्ने बित्तिकै आज केपी शर्मा ओली र दुइटै कमरेडको बिचमा किन आज यत्रो ठुलो झस्का झस्की हुन्छ राजेन्द्र कुमार लिङ्गदेनजीले चोर भन्छन् अरे सब नेतालाई भन्दाखेरि किन आज सबै जनवादी भन्नेहरू सम्यवादी भन्नेहरू वर्गीय युद्ध भन्नेहरू आज किन झस्किन्छन् प्रजातन्त्रवादी समाजवादी भन्नेको अनुयायीहरू आज किन झस्किन्छन् सन्तोषजी यहाँनिर अलिकति नेपाली जनता दाजुभाइले प्रश्न चिन्ह खडा गर्ने बेला आएको छ वे फ्रम दे गाइडलाइन्स होइज हि होइज दे वाट आर डुइङ दे तर पनि ज्ञानेन्द्रले माघ 19 कु गर्दाखेरि नजिकका व्यक्ति भनिएकामा प्रचण्ड पर्थे त विकटमा यहाँ सुन्नुहोस् म तपाईँलाई फेरि दोहोऱ्याउन चाहन्छु प्रश्न अनेक किसिमले एउटै उत्तरमा आइरहेछ त्यो हो जनयुद्ध अगाडि सुरु गर्नभन्दा अगाडि अहिले झसङ्ग भएर सम्झिनुपर्ने कारण कहीँबाट केही सूचना पाएर उनीले गरे कि नभए यो बेला गर्नु सूचना पाएर होइन अब साक्षी राखेकै छन् इन्डियालाई चाइनालाई युरोपियन युनियनलाई सिआइए र सबलाई आरएसएसहरूलाई सूचना साक्षी राखेर बाह्र बुधेपछि गोप्य जेन्टलम्यान जन के अरे दोस्रो जनआन्दोलन सुरु गर्नुभन्दा अगाडि पाँच बुधे भएको छ त्यो आजको दिनसम्म कुनै जनताले कुरा उठाएको थियो आफैले उठाएको होइनन् र यिनले आज कुनै विश्लेषककर्ताले उठाएको थियो त सन्तोषजी तपाईँहरू मिडियाको साथी हो आफूलाई मै हुँ भन्ने सिन्डिकेट खडा गरेर ठुला मिडिया चलाउनेहरूले आज त्यो पाँच बुधेको कुरा उठाएछन् त कुनै आज म ओनरहरूलाई पनि भन्न चाहन्छु तपाईँहरू पनि चोरी गरेर मिडिया चलाउनु हुने रहेछ आज यो कुरा जनतालाई त्यतिखेर उठाइदिएको भए या तपाईँहरूको पत्रकारिता मै हुँ वरिष्ठतम भन्नेहरू नाम नलिम धेरैजना हुनुहुन्छ सेतम्मै कपाल फुलेको वरिष्ठ पत्रकार र मार्स मिडिया कम्युनिकेसनतिर राइज हुनुभएका सबै साथीहरू अग्रजहरू आज पाँच बुधे गोप्य सम्झौताको कुरा किन उठाउनु भएन पैसा खिच्नलाई नेतालाई तर्साउनलाई र पैसा देऊ त यति तिम्रो कुरा पोल खोल्दैन भनेर यहाँहरूले उठाउनु भएन त्यसो भए तपाईँहरू पनि चोर त्यसमध्येको जसरी राजेन्द्र कुमार लिङ्गदेनले चोर भन्छन् कसरी अब यो चोर भन्छन् यसलाई चाहिँ ऊ गर्नुहोस् आज यो महाधिवेशन गर्दै हामी सही ढारमा आउँ भनेर के भनेको थिएँ तरङ्ग भए अहिले केपीले के भनेको थिए फेरि प्रचण्ड कमरेड झस्किनु भयो त्यस कारणले अब कुरा यसो पनि भयो आज ऊ त 2 रुपियाँ डबल चढाएर श्रीमन्ले किङ मानेको थियो काङ्ग्रेसले पनि मानेको थियो त्यसपछि जनवाद र सम्यवादको नाममा नेपाली जनतालाई फेरि भ्रम फिजाएर वर्गीय युद्ध हामी पो गरे त जातीय उत्पादन हामी पो मुद्दा उठा हो उठाएको हो डस्टवेजमा लेखिया छ किन लेखन त तपाईँहरू अग्रसर हुनुहुन्छ अगाडि हुन्छ तर कार्यान्वयनमा त्यो गए गुज्रेको किङडमिस्ट र तपाईँको
रोयलिस्ट देखि लिएर तपाईको प्रजातन्त्र वादीहरुलाई डेमोक्रेटर भन्दा तपाईहरु गए गुजरेको अवस्थामा देख्नु आज दुईटै जना भिरन्त किन गर्नु भ चुक्नु भा छ जनताले भरम फिजाउनु भा थियो पाँच बुदेमा म अझ घमासन हुन दिनुस् न भर्खर सुरुवात भयो आज त कास्टिङ पो हेरे छौ हामीले हैन दुई जनाको वक्तव्यबाजी जसरी विगत नेकपा फुट्टा खेरि वक्तव्यबाजी भयो नि सन्तोष जी त्यसरी यो वक्तव्यबाजी हेरौ अब पाँच बुदे चाहिँ आज देखि खोज्नतिर लाग्नुस् किनभने तपाईहरु रवि हो वास्तविकता के थियो वास्तविकता के थियो म ठूला मिडिया देखि लिएर सानो मिडिया का सबै र आफूलाई विश्लेषण भनेर बुद्धिजीवी भन्ने र नेपाल र नेपालीको लागि हित चाहने सम्पूर्ण वर्ग सम्पूर्ण टपका सम्पूर्ण ठाउँमा रहनु भएका सबै अग्रज दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु तपाईं हामीले भ्रम फिजाउने पाँच बुते सहमति के थियो इनहरुको गोप्य रूप ओलीले आफै माफी नै माग्नु पर्ने अवस्था के थियो प्रचण्ड तर्सिनु पर्ने ओलीले माफी माग्नु पर्ने भन्ने कुरा त वास्तविकता के थियो नै प्रचण्ड कमरेडले ओलीले तपाईं पनि माफी माग्नु पर्छ भन्नु भने प्रचण्ड कमरेड पनि माफी माग्नु पर्छ उपेन्द्र यादव जिले पनि माग्नु पर्ने हुन्छ नेकपा एमालेका धेरै साथीहरू एकीकृत समाजवादीका रापरवाका सबले भ्रम फिजाएर बाह्र बुदेपछि जेन्टल पाँच बुदे भएको छ त्यो मिलीचुली आज के भन्नुभयो प्रचण्डको मैले सबलाई प्रधानमन्त्री बनाएँ भने त वर्धनलाई इन्काउन्टरको विषयमा भन्नुभयो कि उहाँले भन्नुभयो अचम्म लाग्यो विश्वको राजनीतिमा मैले यस्तो अनौठो मञ्च देखेको थिएन जहाँ सबैजना एउटै मञ्चमा आउँदो रहेछ उहाँ बडा बडा घुमाउरो पारेर ठेट गर्दै हुनुहुन्छ मजाक उडाउँदै हुनुहुन्थ्यो उहाँले यही भन्दै हुनुहुन्थ्यो सन्तोषजी कि के हो हाम्रो अगाडि बाह्र बुदे सहमति भएर तपाईँको यस्तो यस्तो जेन्टलम्यान एग्रिमेन्ट भएको छ फेरि तपाईँहरू जनतालाई भरम फिजाउँदै यस्तो यस्तो गाली तथानाम गर्नुहुन्छ आज एउटै मञ्चमा बडा मजा आसन ग्रहण गर्नुहुन्छ मैले विश्व हामीले विश्वकै ए रान्तिक नै देखा था भन्नुभएको छ वर्धनले बडा हिन्दीले बडा राम्रोसँग त्यो भाइरल पनि भएको छ त उहाँको भनाइ हो यही हो भनाइ मैले आउँदैछु त्यहीँ यही हो के हो यो तपाईँहरूको त बडा मजा हुने रहेछ हामीलाई पाठ सिकाइदिनु भयो हाम्रै अन्डरमा तपाईँहरू जेन्टल एग्रिमेन्ट गर्नुभयो र हामीलाई मजाक गरिदिनु भयो मजाक देखाउनु भयो भनेर वर्धनजीले भनेको विषय यही हो आज ट्रङ्गित हुँदैछन् सबै अग्रज नेताहरू आज नेपाली जनताले काले काले मिलेर भाले खाने जुन प्लान गरेका थिए र उहाँले भन्नुभयो हामी मिलेर एक अर्कालाई प्रधानमन्त्री बनायौँ यही हो पाँच बुद्धि पाँच बुद्धिमा यही उल्लेखित छ खोज्नुहोस् आज म तपाईँलाई अनुरोध गर्न चाहन्छु अब तपाईँहरूमाथि म प्रश्न चिन्ह खडा गर्दैछु तपाईँहरूले म माथि गर्नुभयो मैले तपाईँहरूमाथि गर्दैछु पाँच बुदे गोप्य सहमति जे भयो र मिलिजुली हामीले प्रधानमन्त्री बनाएका हौ तिमी चाहिँ यात्रा गर्न हिँडिया थियौ त तिमी बन्नु पर्दैन सबलाई बनाएर प्रचण्ड कमरेडले भन्नुहुन्छ पालै पालो बनाएर सबलाई प्रधानमन्त्री तिमी चाहिँ के हेरेर बस्छ गोप्य जेन्टलम्यान एग्रिमेन्ट जो भएको छ कमिटमेन्ट भएको छ यसमा केही न केही रहस्य छ डालमै कुछ काला है खोज्नुहोस् मेरो अनुरोध छ सबैलाई जस्तै देउबाजी सभापति हुने बित्तिकै पनि यस्ता कुरा आउनु राजासँग जोडिनु भन्ने कुरामा देउबा पनि त त्यति बेला राजाको अलिकति कन्ट्रोभर्सीमा व्यक्ति हो ज्ञानेन्द्रसँग सम्बन्धित कुरामा दोगला चरित्र होइन किनभने सारू हो किनभने सारू हो एकै घरमा टिका लाउनुपर्छ दसैँमा बुझ्नुभयो एकै दाई भाइ यता पनि आउन सक्छन् उता पनि जान्छन् दिदीबहिनीहरू तिहारमा टिका लाउन अनि दुई तिन दिन धर्म हिन्दू संस्कार बमोजिम हिन्दू संस्कार बमोजिम त दुई तिन दिन पानी पनि बार्नुपर्छ नसल सम्बन्ध भएको कारणले गर्दा होइन र त्यस कारणले गर्दाखेरि उहाँप्रति म लहानु चौधरी मलाई भुट्ला पनि दिन्न थारूलाई कैलाली कञ्चनपुरका थारूलाई भनेदेखि त्यो दिन झस्को पछिछ यु आर टोटल रङ लहानु चौधरी विश्वास गर्दैन र खतरा साइन्स जान्दछ धार्मिक साइन्स त्यस कारणले गर्दाखेरि उहाँ जितिहाल्नु त्यतिखेर केपी आउनु अनि यो दुईटै पुँजीवादीहरू पालै पालो पैसा दिँदै बिटो दिँदै हजुर प्रधानमन्त्री बन्नुहोस् यो फाइदा हुन्छ अब फलाने प्रधानमन्त्री बन्नुहोस् त्यो फाइदा हुन्छ तपाईँहरूलाई चुनावमा यसरी जिताउँछ पैसा दिँदै जो खेलाइरहेको थियो यही सेयर होल्डरहरू दुनियाँ तथा नाममा नेपाली जनताले सेयर होल्ड गरेर सेयर लगानी गरेर चलाउँदै थियो राजनीतिकमा प्रचण्ड के बोले थियो तिनी पनि तरङ्ग भए त्यस कारण यु आर अल्सो टोटल रङ यहाँको पुँजी बजार पनि टोटल रुममा रङ छ तपाईँ हाम्रो गरिबी र वर्गीयहीनले किनेर चलाइरहेका रहेछन् आज तिनको यस बनाउने पात्रहरू किन ट्रङ्गित सोझा सिधा जनतालाई ठगिएको रहेछ ठगिकै रहेछन् मिलिजुली ठगेको रहेछन् राजनीतिकमा मात्रै होइन पुँजी बजारमा पनि ठगेको अवस्था त्यो अवस्थामा हेर्नुहोस् वित्त बजारमा वित्त बजारभित्र नत्र यात्रा किन ट्रङ्गित जसमा
केका लागि भए तपाई मैले आइकम बिकम एमकम सीए पढेको भएको भए एमबीए गरेको भए एम के रे बीबीए गरेको भए बीबीएस गरेको भए त्यो मैले आइए पढे नेताले भन्ने बित्तिकै किन तर्स्या इकोनोमिक पीएचडी हामी चाहिँ गरे हौं भन्नेहरु किन तर्स्या गेरा तेरा भी नहीं है मेरा भी जो फुटाता है वो खाता है भन्थे युपिएनहरुले बिउ कहाँ पाइन्छ बोकरा भित्र बोकरा कस्तो थियो यस्तो थियो भन्थे नि हामी बोटानी पढाउँदाखेरि अनि त्यसको राम्रो अंकुर पलाउनलाई कभरेज खोलहरु कस्तो हुन्छ पोलिटिकल भित्र पनि यही कुरा देखियो अहिले तरंगित हुनुपर्ने अवस्था किन शेयर बजार अनि प्रचण्ड र केपी कमरेड दुईटा साम्यवादी भन्नेहरु जनवादी भन्नेहरु वर्ग युद्ध लड्नेहरु किन कन्ट्रोभर्सी भयो दुईटाको बीचमा मार्क्स बात काल मार्क्सको थ्योरी हैन काल मार्क्सको थ्योरीमा किन कन्ट्रोभर्सी अब बुझ्नुस् कुरो बुझ्नु घरतिर कुर्नु कुरो बुझ्नु खसी किन्नु भन्थे नि अब नेपाली जनता दाजुभाइले म भन्छु आजको शेयर बजार ओह्रालो र उहाँहरुको डोन्डा जब चल्यो विज्ञप्तिमा अब मान्नुस् कुरो बुझ्नुस् खसी किन्नु होला अब चाहिँ चुनावमा कुरो बुझेर मात्र भोट हाल्नु होला भने मेरो अनुरोध अब आउने चुनावमा अनि कुरो बुझ्नु आफ्नो घरतिर कुर्नु भने आफ्नो आफ्नो पार्टीमा अब लानु होला है भनेको मैले बडा गम्भीर विषय छ आज उठाइदिनु त्यसकारण बाह्र बुधे सहमतिमा केही बाह्र बुधे भित्रको गुदी एउटा जो सम्झौता नेगोसिएसन र नेगोसिएट गरेको विषय थियो त्यो पाँच बुधे सहमतिभित्र थियो डिजाइन ग्रैंड डिजाइन गिजप्रसाद कोइरालाले भन्नुहुन्थ्यो ग्रैंड डिजाइन अब त्यो दोस्रो जनआन्दोलन र अहिलेसम्म मिलिजुली प्रधानमन्त्री पालै पालो भएको पालो फेरो भएको र घरिघरि दुईटै बहुमत प्राप्त गरेको सरकार ढलेर अर्को तुरुन्तै प्रधानमन्त्री खाइहाल्नु पर्ने आधा आधामा सम्झौता गर्दाखेरि अब मेरो पालो आयो भनेर झगडा गर्नु खोजाइ यही हो आजदेखि 3 करोड जनताले बुझ्दा हुन्छ सन्तोष यसलाई डोर्याएर यो शब्दलाई रि गरेर प्रसारण गर्नको लागि म अनुरोध गर्छु यहाँहरूलाई नेकपा भनेर बेहुले बेहुली हुने भनेर उसले प्रचण्ड थिए नि पहिला होइन केही समय अगाडि नेकपा एउटै हुँदाखेरि नै त्यही पाँच बुधेले गर्यो आज नेकपा त्यही पाँच बुधेको कुरा लिएर आज नेकपाबाट अलग भइसकेपछि कन्ट्रोभर्सी किन भयो त्यही पाँच बुधे रहेछ खासमा त्यो मामला रहेछ हेर्नुहोस् तर एउटा कुरा मलाई याद आयो आज मेरो घरबेटी एउटा मिलिट्री थिए माओवादीको बैठक उहाँ थियो के अरे गोर्खा जमदार खोपलाङकै है फेरि बाबुराम भद्राईकै गाउँले आर्मीको अहिले रिटायर हुनुहुन्छ नाम नलिम उहाँले के भन्नुभयो चौधरी भाइ तिमी नरिसाऊ के बाबु मलाई सम्झा क्या बुढाले तिमी नरिसाऊ तिमी पिटाइ खाएर आर्मीको बहुत रिस उठ्या छ हामीले त यिनले गोली हान्नै पर्दैन त्यो हतियार मूल्य आइहाल्यो युएनको थियो युएनमा गइहाल्यो अब भविष्यमा यस्तो गरी लड्छन् तिमी खुसी हुन्छौ बाबु भने खत्री ठर्का खोपलाङकै हुन् है फेरि नाउ भन्दिनँ मेरै छिमेकी छन् जहाँ म बसेछु आफै आफै लडेर मर्छन् कसरी लड्छन् त्यो चाहिँ कार्ड एक एक गरेर कहिले डहला कहिले मिस्सी कहिले के आउँछ नि विभिन्न कार्ड खेल्न आउँछ तिमीलाई म त जान्दिनँ दाइ भने मैले त्यसरी खेल्दा खेल्दै यिनीहरू आफै मर्छन् भनेको हेर्नुहोस् त अब त्यो आर्मीको जमदारले खोपलाङको जमदारले जे भविष्यवाणी गरे आज पालै पालो लड्ने बेला आएछ त आज उहाँलाई म नमन गर्छु नेपाल आर्मीको एउटा सिपाहीलाई साम्राज्यवादको कुरा गरेर सिआरको कुरामा हजुर मलाई याद आयो केही समय अगाडि प्रधानमन्त्री हुँदै अथवा अर्थमन्त्री हुँदाखेरि बाबुरामले पनि यो जुवा हो हजुर जुवा घर हो जुवा घर भन्नुभयो त हो एकदम एक्ज्याक्टली राइट एक मलाई पनि पालै पालो गर्न थाले नि त यिनीहरूले त होइन पालै पालाउन थाले लुट्ने आउने जसरी म तपाईँले भन्छु रत्न पार्कमा त्यो गोटी खेलाइन्छ नि त्यो चाहिँ इन्टेलिजेन्सहरू आइरहेको हुन्छ बुझ्नुभयो अर्को इन्टेलिजेन्स पैसा हुन्छ खल्टीमा कति दिए हुन्छ त यो कुरा मलाई भैरव घरमा बन्न हटकरी लाएर पछि थाहा पाएँ त्यहाँको इन्टेलिजेन्स यसरी जाँदो रहेछ रत्न पार्कमा खेलाउँदो रहेछन् गोटी अनि अर्को मूर्ख आउँदो रहेछ पैसा त रमाइलो गर्न आउँछ काठमाडौँ रत्न पार्कमा घुमिहुन्छ लखर लखर एउटा सिपाहीले हेरिरहन्छ यसरी अनि गएर पैसा थाप्छ अनि फ्याट फ्याट पऱ्यो भन्छ सय सयको नोट हजार नोट हाल्न थाल्छ अर्को मूर्ख अर्को मूर्ख अर्को मूर्ख बाहिरको मूर्ख आउँदो रहेछ फ्याट फ्याट त पैसा खाँदाखेरि सुहा हुन्छ अनि गुप्तचर विभागको सिआइबीले के देख्छ पुलिस हुन्छ त्यहाँ पनि देखिरहन्छ हो यो चाहिँ जुवारी हो यसलाई समात्नुपर्छ पक्कै यो डालमे कुछ काला है भनेर उसले बस्ने होटल उसले बस्ने सबै थोक हेरेर त्यसलाई ग्रिपमा ल्याउँछ नि त्यसरी अहिले बाबुराम भद्राई भनेको जुवा हो भन्नु जुवा भनेको थियो त्यति बेला अहिले पटक पटक फेरि आज राजनीतिक र शेयर बजारमा यसरी जुवाहरू र मैले जो गोटी खेलाउने रत्न पार्कको भन्दैछु नि इन्टेलिजेन्सले कसरी गोटी खेलाउँदो रहेछ र फस्दो रहेछ मान्छे र वाच डक वाचमा पर्दो रहेछ नि
कुकुरले डकवाच क्लियरली हेरिरा हुन्छ नि त्यसरी डकवाचमा सरकारको डकवाचमा पर्दो रहेछ अनि ती मान्छेलाई चिनेर ठ्याङ्ग ठेगाना लगाइदिन्छ हेर्नुहोस् आज यही गोटी चालकहरू पोलिटिकल मात्र होइन सेयर बजार अर्थपुञ्जी पनि गोटी चालक बने जब नेताहरू परेछन् आइए जब आइकम अनि इन्काउन्टर गर्न खोज्छन् नयाँ डिजिटल युगको सिए परेलाई अनि यत्र यता हुन्छ आज परेछन् फेला पिएचडी गरेको बाबुले भनिदिनु यत्र तिन त सिआइडी बन्नलाई मात्र पिएचडी पाएका हुन् सीताराम येचुरीले लेखेर अनि ल्याएर ठुल्कुरा गर्ने उनले थारूले चाहिँ भाँडामान्दा लाउनु पर्ने पिएचडी गर्नलाई बाहुन चाहिँ सजिलै पाउने जनयुद्धका नायकीहरूले नै यसरी तिन चार वर्षको अन्तरालमा यसरी भनेर ध्वस्त पार्न खोज्नु के हो जनयुद्धको मर्मलाई यसरी कम्बिनेसन गरौँ न कमीलाई धेरै कति भुइँमा हिँड्नु पालमा हिँड्नु एक दिन पाँखु मार्न मन लाग्यो भनेर तपस्या गर्छ ज्ञान प्राप्त गर्नलाई जसरी ऋषिमुनि बनिन्छ नि त्यसरी तपस्या गर्दै एक दिन के उरेको हुन्छ आकाशमा त्यो यहाँको हावालाई स्पिडलाई त फेस गर्न सक्दैन कमिलाको प्वाखले चरा पो सधैँ उरिराख्दा फेस गरिरहन्छ उसको त्यही अनुसार विकास भइहुन्छ कमिलाले बल्ल प्वाख उम्रिन्छ माथि जान्छु निलो आकाश छुन्छु भन्दा प्याट प्याट गरेर त्यही दिन मृत्युवरण गर्छ नि यहाँको कम्युनिस्टहरूको र अर्थशास्त्रीको यही अभिगत भएको आज जो सेयर बजारसँग कम्पेयर गरिएको छ फेस सकेनन् विकासै रहेनछ अर्थ बजारभित्र उनको प्र्याक्टिसै रहेनछ मेरो प्र्याक्टिस त म थारीको बच्चा हुनु कारणले सागु मार्न भएको छ अब फेरि विनोद चौधरी कम्पेयर गर्न थाल लहानु चौधरीको अभिगत पनि त्यही हुन्छ हेरिराख्नु होला होइन जनयुद्धबाट गौरवशाली पार्टी मजदुरको पार्टी सर्वहारा वर्गको पार्टी नायकहरूले नि पटक पटक यो अवस्थामा प्रहार गर्नुलाई चाहिँ तपाईँ अनुभवी व्यक्तिले के बुझ्नु पर्छ त्यही हो त्यो गन्ठन मन्ठन जनयुद्धमा गरियो भर्ती केन्द्र बनाउनलाई जब राज्य सट्टामा आउँदाखेरि त्यो अर्थनीतिको कुनै पनि न ऐना देखियो न कुनै तपाईँको मोबिलाइजेसन देख्यो डेभलपमेन्ट त्यसलाई ग्रिपमा राख्ने त्यसलाई फेरि समय अनुकूल जनता र देश र अन्तर्राष्ट्रिय इकोनोमिक्स स्टाटसभित्र डेभलपमेन्टभित्र त्यसलाई मोबिलाइज गर्न सकिएन भने ड्राइभ गर्न सकेन सजिलो भाषामा ड्राइभ गर्न सकेन सम्पूर्ण रूपले फेल खाइयो अथवा जन माओवादी अथवा व्यक्तिहरूसँग पैसामा समस्या छ पुँजीमा समस्या छ जातमा तँभन्दा म ठुलो जात वर्गमा तँभन्दा ठुलो वर्ग मेरो अगाडि राइज भएको अर्थमा मेरो बाबुको त यति बिघा उति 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 यति टोला सुनमा यो समस्या भयो यहाँको जनवादीमा अनि यत्र आता उभो लाग्थे लगानीमा समस्या छ लगानीमा समस्या छ कहाँ लुकाम भयो प्रचण्डजीले सब बाहिर म भन्छु कसरी यो घरिघरि मलाई कमेन्ट्समा लेखेछ बुझ मुले खुटुवा बन्नुको भरुवा चलाउने मूल्यहरू बुझ आजदेखि किन भएको यो समस्या म तपाईँलाई भन्छु लुटिएको पैसा राख्ने ठाउँ थिएन विश्वासै थिएन कसैले सेनाले सुरक्षा गर्ने अवस्था थिएन पुलिसले सुरक्षा गर्ने बेला थिएन लुटेको लुटै थियो कर्मचारीले आफ्नो घरमा हाकिम लुकाउनु पर्ने अरू तर म तपाईँले भन्छु राजस्व कहाँ हुन्थ्यो गाविस सचिवसँग हुन्छ गाविस सचिव दिनभरि काम गरेको पैसा ब्याङ्कमा नराखेर झोला झोलामा हिँडेको मेरो नातेदार पनि धेरै छन् नाम नलिउँ किनभने रिस उठेछ मलाई फोरम टोरममा लागेर मलाई चुनावमा हराउनु लागेको थियो मैले भने ओए सचिव थिइस् नि त्यो बेला जनयुद्ध हुँदाखेरि झोला झोला पैसा लिएर रन्डीबाजी गर्दा गोप्य रूपमा स्वास्नी लागेको दिन जुन दिन पोल खोल्छु तेरो फोरम पनि होइन टोरम पनि होइन काङ्ग्रेस पनि होइन मैले धेरै कुरा नगर लानु चौधरीसँग चक डस्टर लिएको मान्छे बन्दुकको खेटाला लगाएको मान्छेसँग गफ गर्दैछस् धेरै ठुलो कर्ण नगर म भाडा माझेर परेँ त चाहिँ बाउको पैसा रन्डीबाजीदेखि लिएर होटल जानेदेखि सबै गरेछस् बल्ल बल्ल सचिव भएको छस् मैले भनिदिएँ मेरो आफन्तले भन्छ आठजना छन् मेरो आफन्तहरू सचिव भएका त्यसैको रूप हुँदैछ अहिले त्यसैको रूप देखिँदैछ अहिले सरकारभित्र बस्नेहरू सेयर बजारमा बस्नेहरू खिया लगाएको बन्दुक समात्नेहरू राज्य सत्तामा ड्रेस लगाएका पनि बसे थिए तिनको हरियोटको कारणले गर्दा आज एउटा आइकम परेको नेताले बोल्दाखेरि सेयर बजारवटा लाग्नु भनेको यु आर नट क्यापेबल फोर गाइडलाइन्स इन स्टेट इन नेसन यु कान्ट नेभर द फिडब्याक बुझ्नुहोस् 3 करोड दाजुभाइहरू डिजिटल युगका पुस्ताले यो बुझ्नुहोस् दे नेभर फिडब्याक दिस नेसन सक्दैनन् फिडब्याक दिन अनि ओह्रालो लाग्ने इफ यु आर क्यापेबल किन हुन्थ्यो त तपाईँहरू क्यापेबल हुनुहुन्छ किन हुन्थ्यो त यहाँनिर क्वेसन मार्क छ आधै क्वेसनभित्र प्रश्न चिन्ह खडा छ अनि 5 बुधेमा लडाइँ लड्यो अब भयो अस्तिसम्म नेकपा बन्दा लडाइँ लड्यो जुहारी देख्नुभयो
दोहरी देख्नुभयो अब पाँच अब बाह्र बुधे सहमति अब पाँच आयो कुरो मानिलिनुहोस् त्यो दिन ज्ञानेन्द्र शाह आफैले भन्छन् म लखनऊमा यो यो कारणले फलाने फलानेको अन्डरमा बसेर मलाई यसरी राज्य छोड्नु भने कुर्सी मैले छोडेको थिएँ सेनालाई यतातिर बन्दुक फर्का भने थियो म उनले फर्काइदिएँ म यता भए थिएँ सचिवले विज्ञप्ति नपेल्नु भन्थ्यो सूचना मन्त्रीले र सचिवले त्यही भएर मैले सूचना उ नगरेको भनेर रोडनहरू सुरु हुन्छ हेरिराख्नुहोस् मित्रहरू र तमाम अडियन्स साथीहरूलाई म भन्छु बडा गम्भीरसँग अब एकदम तरलताको अवस्थामा राजनीति गइसकेको अवस्था हो हेर्नुहोस् बल्ल जुहारी खेले आज मलाई मेरो त्यो घरबेटी नेपाल आर्मीको मिलिट्रीलाई सम्झन म बाध्य भएँ मेरो घरबेटीलाई खप्लाङको खत्रीले म सम्झिन बाध्य भएँ आफै आफै लड्छन् के चौधरी भाइ तिमी डाँडा नकिर न गाईपाला खुर्का लाएर भन्थ्यो म भर्खर उनकै घरमा बस्दा बस्दै 18 गाई ल्याएको थिएँ 6 लाख ऋण गरेर कृषि ब्याङ्कबाट हेर्नुहोस् मैले भने मैले यति शब्द भने त्यो बिहानै एक बाटा के अरे एक क्यान दुध दिने क्रममा मैले के भने मलाई चक डस्टर चलाउनेले हतियार बोकाएर गाई पाल्ने चाहिँ बनायो हो दाई रमाइलो हेर्न बाँकी छ भनेको तिमी डाँडा नकिट भनेको थियो अहिले यही रूप देखियो आज यही देखियो धन्यवाद छ हजुरलाई समयको लागि हस् नमस्कार धन्यवाद